धेरै पटक यो कुराहरू भयो र उठाउँदाखेरि हामीहरूले उनीहरूलाई बारम्बार के भनेका छौँ भने ए बाबा इन्डियाबाट आउनेवाला रोकिदेऊ, ती सटेको व्यवस्था गरिदिउँ, जस्तो 100 रुपियाँको नोट ल्याए त जति पनि छाप्न पाइनु पऱ्यो भने ए बाबा त्यही उसमा गएर चाहिँ प्रचार प्रसार गरिदिनु पऱ्यो, यसलाई चाहिँ सहजीकरण गरिदिनु पऱ्यो, कुनै मान्छेले चाहिँ वर्षभरि चाहिँ पसिना चुहाएर चाहिँ एउटा पैसा कमाएर ल्याएको छ, त्यसलाई चाहिँ तैँले गएर कानुन गरेस् भन्नु पनि त गाह्रो छ। त्यसैले यसलाई तर हामीले जानकारी दिनेमा हामी चुकिराखेका छौँ, त्यो जानकारी नदिँदाखेरि त्यो आयो आएपछि हामीले समस्या कस्तो हुन्छ समातेपछि के गर्ने फेरि कस्तो हुन्छ? म एउटा उदाहरण दिन्छु है, तस्करी नियन्त्रित कुरा गरेँ, यहाँ तस्करी धेरै कुरा हुँदैन होला कि जडीबुटी आदि इत्यादि हुन्छ होला के भने म विराटनगरमा थिएँ, त्यो मल खाद्यको चाहिँ ठुलो चाप भयो, त्यो यो खेतीपातीको सिजनमा यो ल्याउनु दिनु पऱ्यो भन्ने चाहिँ कुरा आएपछि माथिल्लो लेभलबाट आएछ ल त्यसो भए दुई बोरा साइकलमा ल्याउनु दिने, त्यो पनि के भन्छ नियमितै गरे दिने भनेपछि कुरा के भने चाहिँ त्यसले नराम्रो प्र्याक्टिस सुरु गर्छ। म तपाईँलाई खुल्ला खुल्ला भन्न चाहन्छु, त्यो हामीले लुकाएर कुरा गरेर बिग्रिएको त्यो, अनि नाकामा के गर्दो रहेछ, नाकामा उभिने पुलिसले चाहिँ प्रत्येक बोरा 50 रुपियाँ लिनु रहेछ। म तपाईँलाई भन्दैछु हामीले कतै पनि यस्तो चुक्यौँ भनेपछि त्यसको फाइदा उठाउने विभिन्न निकायका मान्छे बसिरहेको छ। म तपाईँलाई क्लियरली भन्छु यो पुलिस फोर्स प्रशासन के हो निकायमा म जान्दैन, तर कुनै पनि ठाउँमा हामी चुक्यौँ त्यहाँनिर तपाईँ कहाँ चाहिँ अर्को एउटा चाहिँ खराब भएको हुन्छ, त्यसले के गर्छ त भन्दाखेरि भ्रष्टाचार मौलाउँछ। त्यो भ्रष्टाचार मौलायो भनेपछि हामीले शान्ति सुरक्षाका भाषण दिएको कुनै अर्थ कुनै पनि अर्थ कि जस्तै अघि भन्नुभयो यो के अरे राजनीतिक कार्यकर्ता व्यापारीगण प्रहरी कर्मचारी प्रशासन भन्सार ठुल्ठुलो मान्छे सँगै बसेर त्यो जाँड रक्सी सधैँ खाने भयो भने त्यो गरिब आएर रिपोर्ट गर्छ होला, यी त सबै मिलेकै छन्। मैले गएर बेकार बेकु किन बन्नु थिएँ त्यो आउँदैन, मैले सङ्गत गर्नु हुँदैन भन्ने मेरो कुनै पनि उयो होइन, त्यो सङ्गत गर्नुलाई नै यहाँ आएको। तर मैले भनेको यदि सङ्गतको ठाउँमा अगाडि कु थपियो भने त्यो के हुन्छ, विभिन्न खालका मान्छे त हुन्छ न त्यो समाजमा, यो व्यापारीमा होला प्रहरीमा होला वकिलमा होला पत्रकारमा होला नेतामा होला केमा होला नहोला सबै ठाउँमा त मान्छे हो, किनभने यही समाजको चट्टाबट्टा त हामी हौँ, यही समाजको एउटा सानो पाटो प्रहरी हो जसमा चाहिँ समाजको ऐना झल्केकै हुन्छ। त्यसैले म के भन्छु भने यसलाई हटाउनको लागि सबैको हातेमा त आवश्यक छ, सबैले आआफ्नो ठाउँमा केही न केही त्याग गर्न चाहिँ आफू चाहिँ अगाडि सर्नै पर्छ मलाई त्यस्तो। यदि त्याग गरे